NIC Asia presents AP Talk Time. Title sponsor NIC Asia. Bank pani, sathi pani, ramro pani, hamro pani. आदरणीय दर्शकवृन्द नमस्कार. एपी टक टाइममा स्वागत छ. म निरज राज जोशी. आज सेप्टेम्बर 27 अर्थात् 45 विश्व पर्यटन दिवस. सन् 1980 संयुक्त राष्ट्र विश्व पर्यटन सङ्गठन डब्लुटिओले सेप्टेम्बर 27 विश्व पर्यटन दिवसको रूपमा मनाउने घोषणा गरेसँगै आजसम्म यो दिवस वार्षिक रूपमा मनाउँदै आइएको छ. नेपालमा पनि यसै सन्दर्भमा विविध कार्यक्रमको आयोजना गरी पर्यटन दिवस मनाउन थालिएको छ र आज पनि विविध कार्यक्रमहरू आयोजना गरिएको छ. नेपालको पर्यटन पछिल्लो समयमा चर्चामा छ, तर जुन मात्रामा नेपालमा पर्यटकहरूको आगमन हुनुपर्ने हो त्यो नभएको गुनासो पनि गर्ने गरिएको छ. त्यसका विभिन्न पक्षहरू छ. नेपालको पूर्वाधारको अवस्था र कनेक्टिभिटीको विषयलाई लिएर नेपालको पर्यटनले जुन मात्रामा फड्को मार्नुपर्ने हो त्यो मार्न नसकेको गुनासोहरू पनि र विश्लेषणहरू पनि हुने गरेका छन्। त्यो आजको होइन, दशकौँदेखि यही कुराहरू गर्ने गरिएको छ। पर्यटनको विकास प्रवर्धनमा नेपाल टुरिज्म बोर्डको भूमिका पनि महत्त्वपूर्ण रहेको छ र त्यही उद्देश्यका साथ नेपाल पर्यटन बोर्डको स्थापना पनि भएको र आज हामी नेपालको पर्यटन प्रवर्धनमा र नेपालको पर्यटनको अवस्था चुनौतीका विषयमा कुराकानी गर्नेछौँ विश्व पर्यटन दिवसको सन्दर्भमा। र त्यसका लागि हामीसँग हुनुहुन्छ नेपाल पर्यटन बोर्डका मार्केटिङ डिपार्टमेन्टका प्रमुख लक्ष्मण गौतम। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। लक्ष्मणलाई स्वागत छ। धन्यवाद। विश्व पर्यटन दिवस 45 विश्व पर्यटन दिवस मनाइरहँदाखेरि आज तपाईँलाई खड्किरहने विषय चाहिँ के हो? मलाई लाग्छ नेपालको पर्यटन नेपालको अर्थतन्त्रको मेरुदण्ड हुनुपर्छ। त्यसका लागि हामीले विभिन्न चर्चा पनि गरेका छौँ। हाम्रो एस्पिरेसन पनि छ, हाम्रो सपना पनि छ। मैले गर्वको साथमा भन्ने मन लाग्छ कि नेपालमा मिलियन्स अफ टुरिस्टहरू आएको छ भनेर भन्न पाएको भए मलाई गर्व लाग्थ्यो। त्यो किन भइरहेको हुन सकिरहेको छैन र त्यसका लागि हामीले के गर्नुपर्छ, सम्भावनाहरू के छन् भन्ने विषयहरूको बारेमा सधैँभरि मलाई चिन्तित तुल्याइरहन्छ र त्यही कुरा मलाई सधैँ खड्किरहन्छ। भनेपछि जुन सङ्ख्यामा हामीले पर्यटक नेपालमा ल्याउनु पर्ने हो त्यो सङ्ख्यामा ल्याउन नसकेको विषय नै आजको नेपालको पर्यटन प्रवर्धनको र नेपालको पर्यटनको समग्र अवस्थाको कमजोर पक्ष नै त्यही हो भनेर बुझ्नु पर्यो कि के? त्यो मात्रै होइन, पर्यटन आफैमा एउटा फिनोमिनन हो। यो विभिन्न सेक्टरहरूको समष्टिगत रूप हो। आफैमा स्ट्यान्ड अलोन अथवा स्वतन्त्र रूपमा स्थित हुने चिज होइन। तर के भने पर्यटनले जुन इम्प्याक्ट इकोनोमीमा पार्छ, नेपालको अर्थतन्त्रमा पार्छ, त्यो इम्प्याक्ट भिजिबल देखिनु पर्यो र नेपालका अन्य सेक्टरहरूले पोलिसी मेकिङमा पनि त्यसको रिफ्लेक्सन हुनु पर्यो। जसरी मालदिप्सले पर्यटन भन्ने विषयलाई यति प्रायोरिटीको रूपमा लिएको छ, त्यसै गरी नेपाल सरकारले अथवा नेपालको विभिन्न सेक्टरले, प्राइभेट सेक्टरले र सम्पूर्ण नेपालको अर्थव्यवस्थाले पर्यटनलाई त्यही रूपमा बुझ्नु पर्यो भन्ने मलाई लाग्छ। भनेपछि तपाईँहरूले काम गरिरहेको संस्था र त्यो सँगै सरोकार राख्ने अरू संस्थाहरूको भूमिका यहाँनिर कमजोर या हेर्ने दृष्टिकोण कमजोर कि के? भूमिका कमजोर भन्न मिल्दैन, तर हामीले सुधार गर्नुपर्ने पक्षहरू थुप्रै छन्। किनभने एउटा संस्थाले मात्र गरेर हुने कुराहरू पनि हुँदैन, किनभने पर्यटनमा सोर्स मार्केट र डेस्टिनेसन हुन्छ। सोर्सबाट पर्यटकहरूलाई लिएर आउनका लागि विभिन्न पक्षहरूले भूमिका खेलेको हुन्छ। त्यसमा खालि डेस्टिनेसनको पार्टले मात्रै भूमिका खेलेको हुँदैन, किनभने विभिन्न इन्टरमिएरी फोर्स हुन्छन्। सोर्सबाट एउटा पर्यटक एउटा अर्को डेस्टिनेसनमा जानका लागि उसले विभिन्न चरणहरू पार गर्नुपर्छ, बुकिङदेखि लिएर इन्टरनेसनल टिकट्सदेखि लिएर र अन्य उसले सुविधाहरू प्राप्त गर्ने कुराहरू देखि लिएर कस्टिङका विषयवस्तुहरू, सुरक्षाका विषयवस्तुहरू, यावत विषयवस्तुहरू यसमा प्ले गरिरहेको हुन्छ। त्यस कारणले गर्दा यो एउटा मात्रै सेक्टर, एउटा मात्रै संस्थाको कारणले मात्रै पर्यटकको सङ्ख्यामा वृद्धि हुने वा कमी हुने हुँदैन, भलै त्यसको भूमिका चाहिँ महत्त्वपूर्ण हुन्छ नै। आज हामी विश्व पर्यटन दिवसको सन्दर्भमा कुरा गरिरहँदाखेरि यो वर्षको
नारा तय गरिएको छ कि पर्यटन र शान्ति, यसलाई नेपालको लागि झन् यो महत्त्वपूर्ण रिलायबल हो आजको सन्दर्भमा के यसलाई हामी कसरी परिभाषित गर्छौँ? यो त असाध्य महत्त्वपूर्ण छ। पर्यटन र शान्ति नेपालका लागि मात्र होइन, अहिले त विश्व समुदायका लागि महत्त्वपूर्ण छ। अहिले विश्व नै विभिन्न प्रकारका कन्फ्लिक्टबाट आक्रान्त छ, भलै त्यो रसिया युक्रेन युद्ध होस् अथवा मिडल इस्टको युद्ध होस् सुडानको युद्ध होस् र विभिन्न क्षेत्रहरूमा भएका अन्य प्रकारका कन्फ्लिक्टहरू हुन्, त्यो एउटा शान्ति हो। शान्ति पोलिटिकल कारणले मात्रै अशान्ति हुने होइन, कहिलेकाहीँ सामाजिक द्वेषका कारणले पनि अशान्ति हुन्छ, आर्थिक अवस्थाको कारणले पनि अशान्ति हुन्छ। पर्यटन भनेको त्यसको एउटा मिडिएटर हो, क्याटलिस्ट हो, जसले शान्तिका लागि केही न केही भूमिका खेल्छ र खेल्दै आएको पनि छ। यसको घटना हामीले हेरौँ इतिहासमै पनि, मार्को पोलोले 13 शताब्दीमा इटलीबाट चाइना गए, उनी पर्यटकको रूपमा गएका थिए, एक्सप्लोररको रूपमा गएका थिए र पछि चाइनिज एम्बेसडर बने। उनी इटलीबाट गएको एउटा पर्यटक चाइनिज एम्बेसडर बन्छ युरोपका लागि, भने कति ठुलो भूमिका खेल्दो रहेछ त एउटा पर्यटकले अथवा एउटा व्यक्तिले। त्यसकारण शान्ति भनेको त्यो आफैमा पनि समेसन हो, यो कन्सेप्ट पर्यटनले त्यसको एक्टिभिटीलाई एक्टिभेट गर्छ, सहजीकरण गरिदिन्छ, किनभने शान्ति भएपछि मात्र एक्टिभिटी हुन्छ, इकोनोमी हुन्छ र यो दुवै एक अर्काका परिपूरक हुन्। शान्ति भएपछि पर्यटन बढ्छ, पर्यटन बढेपछि शान्ति हुन्छ। यसो भनिरहँदाखेरि हामी कहाँ पछिल्लो समयमा जुन द्वन्द्वकालमा हामीले एउटा नाजुक स्थितिको सामना गऱ्यौँ, पर्यटन क्षेत्र पनि त्यसले प्रताडित हुनुभयो कि यदि त्यतिखेर त्यो युद्ध नभइदिएको भए आजको स्थिति फरक हुन्थ्यो भनिरहँदाखेरि, कम्बोडिया लगायतका मुलुकहरूले शान्तिमा गइसकेपछि पर्यटन क्षेत्रमा जुन किसिमको विकास गरेका छ, हामी त्यसको त्यो मानेमा चाहिँ हामी किन कमजोर भइरहेका छौँ? हामी कहाँ पनि 18 वर्ष भइसकेको शान्तिको प्रक्रियामा गएको र अब त लगभग सङ्क्रमणकालीन अवस्थाको पनि अन्त्यको स्थितिमा छौँ हामी। यस्तो छ, अब त्यस बेलाको परिस्थिति राजनीतिक रूपमा क्रान्ति थियो, त्यसलाई हामीले अशान्ति भन्न मिल्दैन, किनभने एउटा राज्य व्यवस्थाका विभिन्न पक्ष र आधारहरू हुन्छन्, त्यसमध्येमा एउटा मात्रै कोणबाट हेरिनु हुँदैन। त्यो ठुलो परिवर्तनका लागि भएको हुनाले त्यसले ल्याउने र ल्याएका परिवर्तनहरू ती महत्त्वपूर्ण नै थिए। त्यसले अवश्य पनि नेपालको पर्यटनमा सेटब्याक नभएको होइन, त्यो मात्रै होइन, त्यस पछाडि विभिन्न कति पेन्डेमिक भए, इन्डेमिक भए, नेपालमा भूकम्प आयो अनि हाम्रो ब्लकेट भयो, त्यस पछाडि फेरि कोभिडको अर्को पेन्डेमिकको श्रृङ्खला सुरु भयो, त्यसले विभिन्न चरणबाट हामीहरू गुज्रेकै छौँ। अब एउटा मात्रै कारणले पर्यटनको सङ्ख्या, पर्यटकको सङ्ख्या कम हुने अथवा बढी हुने भन्ने हुँदैन। अब यसमा सरकारको पोलिसीको कुरा पनि हुन्छ अनि इन्फ्रास्ट्रक्चर डेभलपमेन्टका कुरा पनि हुन्छन् र हामीले लिने पर्यटनलाई लिने कुन एङ्गलले हामीले पर्यटनलाई ट्रिट गर्छौँ भन्ने कुराले पनि गर्छ। अब नेपाल पछिल्ला दिनमा अलि बढी महँगो डेस्टिनेसनको रूपमा, फ्लाइट महँगो भएको, एकातिर कनेक्टिभिटी नभएको अवस्था पनि छ, हाम्रो रोड इन्फ्रास्ट्रक्चरहरू अन्य इन्फ्रास्ट्रक्चरहरूमा धेरै सुधार गर्नुपर्ने अवस्था छ। यी कुराहरूमा क्याम्बोडियाले भियतनामले ठुलो फड्को मारे, भियतनामले त वार टुरिज्मको रूपमा उसले द्वन्द्वलाई नै पर्यटनको एउटा प्रडक्टको रूपमा माध्यम प्रडक्टको रूपमा उसले विकास गर्यो, दे टुक एडभान्टेज अफ इट। त्यस्तो त्यस्तो पनि हुन्छ कहिलेकाहीँ, हामीले चाहिँ वी टेक एडभान्टेज अफ दि डिफिकल्टिज, त्यो परिस्थिति भियतनामले गर्यो। त्यसकारण हामीले पनि त्यो कोसिस नगरेको होइन, हामीले पनि यी त्यस बेलाका द्वन्द्वकालमा भएका केही संरचनाहरू भत्किएका थिए, त्यसको अवस्थाको बारेमा पर्यटन प्रडक्टको रूपमा गुरिल्ला ट्रेकको अवधारणा अगाडि सार्यौँ, रोल्पाबाट रुकुम हुँदै त्यो गुरिल्ला ट्रेकको कन्सेप्ट ल्याएको हौँ। त्यो अहिले पनि छ, कायम छ र त्यसलाई हामीले अझै पनि विस्तार गर्ने क्रममा छौँ, सोचिराखेका पनि छौँ, यसमा विकास पनि भइरहेको छ। जुन जुन मात्रामा हामीले त्यसको प्रचार प्रसार र प्रवर्धन गर्नुपर्ने हो, त्यो मात्रामा हामी कमजोर हौँ कि के? कमजोर त नभनौँ, तर गुजार्यौँ नि हामी, दशक त गुजार्यौँ त हामीले, होइन गुजार्यौँ त। अब यसमा विभिन्न पक्ष छन्। अब हाम्रो कनेक्टिभिटी सबैभन्दा ठुलो अप्ठ्यारो विषय छ, किनभने हामीसँग भएको नेसनल फ्ल्याग क्यारियरको संख्या नै कम छ, भएको क्यारियर पनि सबै ठाउँमा उड्न सकेको नियमित छैन, नियमित छैनन्। हामीले युरोपमा 2013 हामी सेफ्टी लिस्टमा छौँ र त्योबाट अझै निस्किन सकेका छैनौँ। पहिले अस्ट्रियन एयरलाइन्सबाट मैले ट्राभल गरेको हो युरोपमा, अब अहिले हामी त्यो अवस्थामा छैनौँ। यसले गर्दा युरोपको लार्ज सेगमेन्ट अथवा वेस्टको लार्ज सेगमेन्ट आउन सकेको पनि छैन, अनि अन्य सेक्टरमा पनि हामी जुन
कनेक्टिभिटी हुनुपर्ने हो, अस्ट्रेलियासँगको कनेक्टिभिटी, इन्डोनेसियासँगको कनेक्टिभिटी त्यो हुन सकिरहेको छैन। जापानमा हामीले नेपाली ल्याङ्ग्वेजले भर्खरै केही वर्ष अगाडि सुरु गरेको छ, त्यो पनि एकदमै सकारात्मक पक्ष छ। भने हामीहरू गति हाम्रो स्लो छ, तर हामी धेरै नै पछाडि परेको छ होइन, किनभने त्यो कुरा हाम्रा विभिन्न अनुभवबाट पनि देखिन्छ। 2015 जब अर्थक्वेक आयो त्यस पछाडि इमिडिएटली हामी रिभाइभ गर्न सक्यौँ। अहिले पनि नेपालको रिभाइभलको रेसियो एकदमै राम्रो छ। 2019 हामीले बेन्च मार्क मान्यौँ भने 76% अहिले रिभाइभल भइसकेको अवस्था छ। त्यसकारण हामीहरू रिभाइभलको ट्रेन पनि हाम्रो अरूभन्दा रिजिलियन्ट टुरिज्म, अति चाँडो हामी पुनरुत्थान हुने डेस्टिनेसनको रूपमा पनि संसारभर परिचित छौँ। यसो भनिरहँदाखेरि नेपाल सरकारले तपाईँहरूसँग समन्वयमा या मन्त्रालयसँग समन्वयमा जुन किसिमको योजनाहरू ल्याउँछ, या भनौँ न 16 पञ्चवर्षीय योजनामा 25 लाख पर्यटक नेपाल भित्राउने भन्ने लक्ष्य छ, त्यो लक्ष्यमै हामी कतै सङ्कुचित हुने गरेका त छैनौँ कि के? होइन, लक्ष्य त लिनै पर्छ। उद्देश्य के लिनु? उडी छुनु चन्द्र एक भन्दा चन्द्र छुने उद्देश्य भन्दा पनि यो त बादलमै हराउने खालको उद्देश्य भयो। अब यस्तो छ, अब लक्ष्य हामीले लिनै पर्छ हेर्नुहोस्, किनभने लक्ष्य लियो भने कम्तीमा पनि लक्ष्यको वरिपरि पुग्न सक्नको लागि सबै पक्षहरूलाई हामीले लिन पनि सक्छौँ, एक्टिभेट गर्न सक्छौँ, लक्ष्यलाई आपत्ति मान्नु पनि भएन। 16 लाख पर्यटक नेपालमा आउनु नसक्ने अवस्था पनि होइन, हाम्रो क्यापेसिटी त्यो नभएको पनि होइन, किनभने हाम्रो होटल अकोमोडेसन क्यापेसिटी 35 लाख पछिल्लो समय बढेको छ, अझ बढेको छ, कति धेरै इन्टरनेसनल चेन होटेलहरू आएको अवस्था छ। त्यसकारण त्यो अवस्था राम्रै छ, लक्ष्य नट ब्याड। अनि अझ अर्को महत्त्वपूर्ण कुरा जो ओझेलमा परेको छ त्यो के भने, इन्डियन पर्यटकहरू नेपालमा आइरहेकै छ त, 12-15 लाख इन्डियन पर्यटकहरू, हामीले त्यसलाई अकाउन्ट गरेका छैनौँ, त्यसलाई हामीले त्यसको हिसाब राखेका छैनौँ। फ्रान्सले जर्मनीबाट युकेबाट आउने सडकबाट आउनेहरूलाई हिसाब राख्छ, संसारमा सबैभन्दा धेरै पर्यटकहरू ल्याउने देश फ्रान्स भनेर हामी चिन्छौँ, र उसले सबै प्लेनबाट आउने मात्रै पर्यटकहरूलाई जोडेको होइन नि त, उसले त सडकबाट आउने पर्यटकको पनि त गन्ती गरेको छ। त्यो हिसाबले त हामीले इन्डियाबाट आउने पर्यटकहरूको गन्ती गर्न सकेका छैनौँ। त्यसका अरू विविध पक्ष, इन्डियाबाट आउने पर्यटकहरू कसरी आउँछन्, कसरी उनीहरू यहाँ बस्छन् भन्ने कुरा त भयो हेर्न आउने, अर्कोतर्फबाट पर्यटन आउने मात्रै कि उनीहरूले खर्च गर्ने विषय पनि फेरि जोडिएर आउँछ, उनीहरूको बसाइ कति दिन हुन्छ भन्ने पनि बसे र कसरी बस्छन् भन्ने कुरा पनि जोडिएर आउँछ नि। हामीले विदेशी मुद्रा आर्जन गर्ने विषय त त्योसँग जोडिन्छ होला, त्यो अर्थमा चाहिँ सडकबाट या इन्डियाबाट जुन गाडीमा आउने पर्यटकहरू नजोडिएका हुन् कि के? होइन होइन, त्यो असाध्यै महत्त्वपूर्ण कुरा छ, त्यो त्यसलाई हामी अन्डरमाइन गर्नै सक्दैनौँ। नेपाल र इन्डियाको बोर्डरमा भएका त्यति धेरै संरचनाहरू, होटेल्सहरू अनि रिसोर्टहरू, विभिन्न 5 स्टारदेखि लिएर 3 स्टार, 4 स्टार, 1 स्टार, अन्य स्ट्यान्डर्ड होटेलहरू, रिसोर्टहरू थुप्रै चलेका छन् नेपाल इन्डियाको बोर्डरमा, र त्यो इन्डियन पर्यटकहरूलाई टार्गेट गरेर भएको छ। माइस भन्छ, विभिन्न खालका प्रोग्रामहरू हुन्छन्, जस्तो मिटिङहरू, इन्सेन्टिभहरू, कन्फरेन्सहरू, वेडिङहरू, विभिन्न प्रकारका सामाजिक गतिविधिहरू भइरहेको हुन्छ। त्यसले गर्दा ठुलो खर्च इन्डियन पर्यटकहरूले गरेको छ, र हाम्रो जनरल सर्वेमा आई माइट नट बी एक्युरेट, हामीसँग अझै पनि केही डेटाको एनालिसिस गर्न बाँकी छ, तर पनि सर्वेमा एउटा इन्डियनको खर्च करिब करिब विदेशी पर्यटकको खर्च बराबरै हुन्छ भन्ने हाम्रो अन्डरस्ट्यान्डिङ छ र हाम्रो बुझाइ छ र हामीले पाएको डेटा त्यस्तो छ। त्यसकारण वी क्यानट अन्डरमाइन द इन्डियन टुरिस्ट एक्सपेन्सेस। उनीहरूको पोखरामा गयौँ भने पनि उनीहरूको खर्च निकै राम्रो इन्करेजिङ प्रकारको खर्च छ। त्यसकारण हो, इन्डियामा विभिन्न प्रकारका पर्यटकहरू छन्, कोही पशुपतिनाथमा यात्रा गर्नका लागि पिलग्रिम्सका रूपमा आउने, आफैले केही आफ्नो खर्च लजिस्टिक्स बोकेर आउनेहरूको सङ्ख्या आफ्नो ठाउँमा होला, तर गाडीबाट आउने र नेपालमा खर्च गर्नेको सङ्ख्या पनि पर्याप्त छ, त्यसलाई हामीले नजरअन्दाज गर्नु हुँदैन। सन् 2023 आँकडा हेर्ने हो भने करिब 10,14,882 पर्यटकहरू नेपाल आएको देखिन्छ, र यसमा पनि औसतमा एकजना पर्यटकको नेपाल बसाई 13.2 दिन त्यसरी निर्धारण गरिएको छ। यसलाई हामीले या तपाईँहरूले दिएको या चाहेको कति दिनसम्म उनीहरूलाई हामीले नेपालमा होल्ड गर्न सक्यौँ भनेपछि हामीले लिइरहेको लक्ष्य या गर्न सकिने आम्दानीको अनुमान चाहिँ के हो तपाईँहरू खास? दिस इज अ गुड क्वेसन। खासमा मैले डेटा एनालाइज गर्दै जाँदा 1965 आजसम्म पर्यटकको बसाइ कति छ त भनेर एभरेजमा हेर्दा नर्मली हामी 11 दिन, 12 दिन, 13 दिन, 14 दिनको रेसियो नै छ आजसम्म, र टु योर सरप्राइज 2020 एकदमै नगण्य पर्यटकको सङ्ख्या थियो र क्वारेन्टिनको कारणले गर्दा त्यस बेलाको रेसियो 2020 रेसियोमा चाहिँ 15 दिन छ। त्यो भनेको त्यो आउटलायर हो, 15.1 देखिन्छ, त्यो आउटलायर हो, त्यसको त्यसलाई हामीले
एभरेज पर्यटकको बसाइ अवधिको रूपमा गन्ती गर्नु हुँदैन, किनभने त्यो क्वारेन्टिनको कारणले गर्दा अरू कारणले गर्दा सङ्ख्या नै कम भएको अवस्था त्यो अर्कै भयो। नत्र भने टेन्टेटिभली 2965 आजसम्म पर्यटकको सङ्ख्याको बसाइको स्तर एउटै एउटै छ, र यसको एभरेजिङ पनि कसरी बनेको छ भने कति पर्यटक लङ हलका लागि माउन्टेनियरिङ एक्टिभिटीका लागि महिना दुई महिना पनि बस्ने स्थिति आउँछ, र केही पर्यटकहरू इन्डियन पर्यटकहरू दुई तिन दिन अथवा एक हप्तासम्म बस्ने स्थिति पनि आउँछ। यी सबैको रेसियोमा निकाल्दाखेरि हाम्रो करिब करिब 13.2 दिन भएको छ। पर्यटकको बसाइ अवधि भयङ्कर लम्बाउने भन्ने कुराले पनि त्यति ठुलो सान्दर्भिकता राख्दैन, किनभने संसार अहिले जति ग्लोबल भिलेज भएको छ, कनेक्टिभिटी फास्ट भएको छ, मान्छेहरू एक ठाउँबाट अर्को ठाउँमा चाँडै जान खोज्छन् सक्छन् पनि, त्यसकारण हामीले अब चाहिँ महिनौसम्म पर्यटकलाई नेपालमा अल्झाउन सक्छौँ भन्ने परिकल्पना गऱ्यौँ र त्यसको आधारमा हाम्रो इकोनोमिक एक्टिभिटी हुन्छ भन्ने सोच्यौँ भने त्यो पनि वन साइडेड मात्रै हुन्छ। पर्यटक सङ्ख्या बसाइ यति नै होला, 13 दिनको ठाउँमा 15 दिन हाम्रो लक्ष्य छ, स्वरूप पञ्चवर्षीय योजनाले त्यसलाई 15 दिनको लक्ष्य राखेको छ, विच इज फेयर इनफ, त्यसलाई हामी सामान्य मान्न सक्छौँ। 13 को ठाउँमा 12 भए पनि आपत्ति भएन, तर पर्यटकले कति धेरै खर्च गर्छ भन्ने इम्पोर्टेन्ट कुरा हो। एक्ज्याक्टली, सबभन्दा पहिले हामी कहिलेकाहीँ छोटो दिनमा जाँदाखेरि पनि धेरै खर्च गर्छौँ नि त, हो त्यसरी त्यो कुरालाई हामीले खर्च गराउन सक्ने, खर्च गराउने चिजहरू के हुन् त भन्दाखेरि एक्टिभिटी हो। एक्ज्याक्टली, त्यो एक्टिभिटीहरूमा तपाईँहरू जस्तो संस्थाले चाहिँ के काम गरिरहेको छ त? अब हाम्रो संस्था डेस्टिनेसन फाइन्ड आउट गर्नेदेखि लिएर त्यो डेस्टिनेसनको विषयमा प्रचार प्रसार गर्ने इन्टरनेसनल मार्केटमा त्यो तपाईँहरूको काम होला होइन? हो, हाम्रो संस्थाको काम हो, हामीले काम गरि पनि रहेका छौँ 25 वर्षदेखि, हाम्रो संस्था त्यसैको लागि स्थापना भएको पनि हो। तर पर्यटनमा एउटै मात्रै संस्थामा भर परेर हुने चिज होइन, किनभने सबै स्टेक होल्डरहरूको समान महत्त्व हुन्छ, यसमा पर्यटकको समेत त महत्त्व हुन्छ, पर्यटकको महत्त्व हुन्छ, किनभने वर्ड अफ माउथ त्यसले पनि पब्लिसिटीको ठुलो काम गरेको हुन्छ, नेपालमा पनि रिपिट भिजिटरहरू आउनुको प्रमुख कारण भनेको स्वयं पर्यटकको कारणले पनि हो। हामीहरूले नेपालको बारेमा विभिन्न अन्तर्राष्ट्रिय फोरम प्लेटफर्महरूमा र विभिन्न बिजनेस पर्यटन क्षेत्रमा अन्टरप्रेनरसिपमा लागेका मान्छेहरूसँग कनेक्ट गराइदिने काम, नेपालको बारेमा जानकारी दिने काम, नेपालको अपडेट दिने काम, र नेपाल यस्तो अवस्थामा छ पर्यटक नेपालमा आउनुहोस् भनेर नेपालका विभिन्न पर्यटकीय गन्तव्यको र हाम्रा गतिविधिको बारेमा जानकारी दिने काम विभिन्न प्लेटफर्म मार्फत, सोसल मिडिया प्लेटफर्म, डिजिटल प्लेटफर्म, अनसाइट प्लेटफर्म, मेला महोत्सव, सेल्स मिसन, रोड सो, विभिन्न प्रकारका कार्यक्रमहरू मार्फत कति त हामी जोइन्ट प्रमोसन प्रोग्राम एयरलाइन्सको साथमा अथवा एनआरएनको साथमा अथवा एम्बेसीहरू डिप्लोमेटिक मिसनको साथमा र त्यहाँका लोकल कम्युनिटी डायस्पोरा सबैसँग मिलेर हामीले काम गरिरहेकै हुन्छौँ। यसकारण हामीले त क्याटलिस्टको काम गर्छौँ, एक्टिभेट गर्ने काम गर्छौँ, सबैलाई सेन्सिटाइज गर्ने काम गर्छौँ डोमेस्टिकली र इन्टरनेसनली, डोमेस्टिकली पनि गर्छौँ, विभिन्न स्थानीय तहसँग अथवा सरकारसँग, तिन लेयरकै सरकारसँग पनि विभिन्न चरणमा हामी काम गर्छौँ। तर हाम्रो एउटा एन्टिटी मात्रै पर्याप्त हुँदैन, सबै लाग्नुपर्छ, यो एउटा फेनोमेनल इभेन्ट हुनुपर्छ, वी हेभ टु रिभोल्युसनाइज द एक्टिभिटी। पछिल्लो समयमा तीन तहको सरकार जुन रूपमा हामी कहाँ काम गरिरहेको छ, यसमा तीन तहको सरकार बिचको समन्वय पर्यटन क्षेत्रको तर्फबाट हेर्ने नै कस्तो पाउनुहुन्छ तपाईँहरू जस्तो निकायलाई? पर्यटनको पछिल्लो दशकको सबैभन्दा सुन्दर पक्ष के भएको छ भने पर्यटन आम जनता बिचमा छलफलको विषय बनेको छ, चासोको विषय इज कम टु द मार्केट प्लेस। कुनै पनि चिज जब बेस लेभलमा आउँछ नि त्यो टक अफ द टाउन भन्छ, त्यसपछि त्यसले अन्य क्षेत्रहरूलाई पनि चलायमान बनाउँछ। भलही हाम्रो डेटाले अराउन्ड 2.5% to 3% कन्ट्रिब्युसन गर्छ पर्यटन क्षेत्रले भनिन्छ जिडिपीमा, अथवा WTTCले त्यसलाई 6.5% अराउन्ड गर्छ भन्छ, तर हरेक स्थानीय तह 753 स्थानीय तह अनि सबै तहका सरकारहरूले पर्यटन हाम्रो क्षेत्र पर्यटन मैत्री बनाउनु पर्यो, पर्यटनका लागि केही गर्नु पर्यो भनेर आम जनताले पर्यटनको कुरा गर्छ यो देशमा, त्यो असाध्यै ठुलो महत्त्वपूर्ण पक्ष हो, त्यसले त्यसको रिजल्ट पछि आउँछ, लङ टर्म आउँछ। त्यसकारण मैले कसरी बुझेको छु भने इट हेज बिकम अ टक अफ द टाउन, मान्छेको छलफलको विषय बनेको छ, हरेक चौतारोमा पर्यटनका कुरा हुन्छन्, हरेक एउटा सानो एउटा चाहिँ नि लेक देखियो अथवा डिस्को देखियो अथवा सानो जङ्गल देखियो अथवा केही गतिविधि देख्यो भने ओ पर्यटकको लागि यस्तो राम्रो रहेछ हामीले यसलाई प्रवर्धन गर्नुपर्छ भन्छ, भने हरेकलाई हामीले पर्यटनसँग जोड्ने जो सोच बनेको छ नि त्यो सोच आफैमा अत्यन्त सकारात्मक सोच हो, र पछिल्ला दिनमा विगतको दशकदेखि मैले त्यसलाई हरेक लेभलको सरकारमा यो प्रभावकारी रूपमा हरेक व्यक्तिले कुरा गरेको, स्थानीय प्रतिनिधिले कुरा गरेको, हामीसँग छलफलमा पनि यो विषयमा छलफल भएको मैले पाएको छु। यसो भनिरहँदाखेरि नेपालको पर्यटन प्रवर्धनमा जस्तो किसिमको प्रविधिमा विकास भएको छ
त्यो प्रविधिको विकास र विस्तार सँगसँगै हामीले त्यो पक्षलाई अलि बढी आत्मसात गर्न नसकेको, प्रचार प्रसारको पाटोलाई हामीले अलिकति ध्यान नदिएको भन्ने विषय गुनासो सत्य हो या यो अलिकति एकपक्षीय मात्रै हो? पार्सली हुनसक्छ। हाम्रो प्रविधिको जुन स्तर अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको प्रविधिमा हामीहरू कमजोरै त छैनौँ होला, तर हामीहरू गर्नुपर्ने विकास गर्नुपर्ने कुराहरू धेरै छ जस्तो लाग्छ। किनभने पर्यटनमा पछिल्ला दिनमा प्रविधिको ठुलो महत्त्व छ, किनभने सूचना प्रविधि नै अहिले पर्यटनको महत्त्वपूर्ण पक्ष छ। पहिलेका मान्छेहरूले फिजिकली आएर उनीहरूले बुकिङ गर्थे भने अहिले सबै कुराहरू प्रविधि मार्फत बुकिङ हुन्छ, सबै कुराहरू प्रविधि मार्फत हुन्छ। हुँदाहुँदा अहिले त भर्चुअल टुरिज्मको अवधारणा आएर भर्चुअल डेस्टिनेसन टुरका कुरा समेत आइसक्यो भने प्रविधिले अझ त्यसमा कोभिडले झन् प्रविधिलाई छुट्टै रूपमा विस्तार गरिदियो। जो माइस भनेर हामीले त्यही ठाउँमै गएर कार्यक्रमहरू गर्थ्यौँ भने अहिले त विभिन्न वेबसाइट मार्फत वेबिनारहरू हुन थाले, सेमिनारको ठाउँमा वेबिनार हुन थाले। यस्तो प्रकारको प्रविधिको परिस्थिति त कहिलेकाहीँ सिचुएसनले पनि क्रिएट गर्छ र हामी पनि धेरै पछाडि त छैन, वे नट द्याट फार, तर वी डेफिनेटली ह्याभ टु कोप अप विथ द इन्टरनेसनल स्ट्यान्डर्ड अफ द टेक्नोलोजी। त्यसमा केही कमी कमजोरी हामीबाट नभएको चाहिँ होइन, हामी वी आर ट्राइङ। यसमा हिजोको दिनमा नेपालको पर्यटनको विषयलाई लिएर अन्तर्राष्ट्रिय रूपमा विभिन्न मार्टहरू आयोजना हुने, त्यहाँ नेपालको पर्यटनको बारेमा जानकारी गराउने गरिन्थ्यो, त्यसमा पनि अलिकति कमी हो पछिल्लो दिनमा कि प्रचार प्रसार हामीले गऱ्यौँ भनेर बोर्डले प्रचार गर्न नसकेको के हो? दुवै हो। अलिकति कमी के पनि कारणले भएको छ भने नेपाल पर्यटन बोर्डले जुन उसको कानुन छ त्यो कानुनका केही सीमाहरू छन्। जस्तो पछिल्ला दिनमा नेपाल पर्यटन बोर्डको स्थापना नै स्वतन्त्र स्वायत्त निकायको रूपमा प्रक्रमणको परिस्थिति सजिलो होस् र एकदम सहज होस् भनेर स्थापना गरिएको संस्था, हामीले 2055 विक्रम सम्बततिर आर्थिक विनियमावली निकाल्दाखेरि त्यस बेलाको सिओलाई 1,00,000 अमेरिकी डलरसम्म सिधा खर्च गर्ने अधिकार दिएको थियो। त्यसले सजिलो बनाउँथ्यो, हामीले बिबिसीमा पनि सिएनएनमा पनि प्रचार प्रसार गर्ने अवसर पाएका थियौँ त्यो बेलामा। जब सार्वजनिक खरिद ऐन 2063 आयो, त्यसको संशोधन 2072 आयो र त्यो संशोधनमा के बनियो भने अन्तर्राष्ट्रिय रूपमा कार्यक्रम गर्ने कुनै पनि खरिद गर्दाखेरि कार्यविधि बनाएर मात्रै गर्नुपर्छ भन्ने व्यवस्था ल्याइयो। त्यो व्यवस्थाले नेपाल पर्यटन बोर्डलाई पनि धेरै अप्ठ्यारोसँग त्यो व्यवस्थाले एकदमै सङ्कुचित बनायो, किनभने हामी त्यो अनुसारको कार्यविधि तयार पनि गऱ्यौँ। त्यो कार्यविधि पिपिएमओ अफिसमा, सार्वजनिक खरिद अनुगमन कार्यालयमा पठायौँ पनि, त्यो विभिन्न चरणमा त्यसलाई संशोधन गर्दै पठायौँ र आजसम्म पनि हामीले अपेक्षा गरेर बसिरहेका छौँ सार्वजनिक खरिद अनुगमन कार्यालयबाट त्यसको संशोधन त्यो ड्राफ्टको मा सहमति आउला भन्ने अपेक्षा गरेका छौँ। बिचमा सहमति नआइसकेपछि हामीले के गर्नु पऱ्यो भने हामीले अप्ठ्यारो तरिकाले कार्यक्रम गर्नु पऱ्यो। अप्ठ्यारो तरिकाको अर्थ के भने विगतलाईका अभ्यासलाई पछ्याउनु पऱ्यो, विगतका अभ्यासलाई पछ्याउँदाखेरि पनि केही जटिलताहरू छन्। यी सबै कुराहरूको कारणले गर्दा हाम्रा गतिविधिहरूमा केही न केही शिथिलता भएकै हो। हुँदाहुँदै पनि हामीले वी हेभ टेकन अ लट अफ रिस्क एन्ड वी हेभ ट्राई टु प्रमोट नेपाल इन्टरनेसनली, किनभने यो संस्थाको परम उद्देश्य नै त्यही हो। त्यो उद्देश्यबाट संस्था विमुख हुनै सक्दैन। यसैका लागि भनेरै हामीले जब 1992 गुड बाई साङ्ग्रिला भनेर टाइम म्यागजिनमा आयो र नेपालको छविमा धमिलो हुने स्थिति आयो र 1998 जब चाहिँ यो नेपालबाट अपहरण भएको भनिएको चाहिँ प्रचार प्रसार गलत तरिकाले प्लेन हाइज्याकको विषयलाई बाहिर उचालियो अनि नेपाल पर्यटन बोर्डको स्थापना गर्नुपर्ने टटकारो अवस्था रह्यो, किनभने नेपाललाई अन्तर्राष्ट्रिय रूपमा नेपालको छविलाई सुधार्नका लागि एउटा संस्था चाहिन्छ है डेडिकेटेड रूपमा र यसले खर्च पनि सजिलोसँग र आफ्नो तरिकाले गर्न पाउनुपर्छ, किनभने गलत गर्ने त नियत गलत भयो भने त्यसलाई समात्ने अरू प्रक्रिया छन्। तर हामीले त्यो जाने तरिकालाई, खर्च गर्ने तौर तरिकालाई सहजीकरण गरिदिनुपर्छ। अन्तर्राष्ट्रिय रूपमा अहिले बिबिसीसँग मैले प्रचार प्रसार कसरी गर्न सक्छु? जब मैले प्रोक्योरमेन्ट गर्नु पऱ्यो भने टेन्डर आह्वान गर्नु, बिबिसी सिएनएनले मसँग टेन्डर त दिन आउँदैन नि त, मैले सिधै गर्नुपर्ने हुन्छ। सिधै गर्ने मलाई मेरो खरिद ऐनले र कार्यविधिले दिएकै छैन, अहिलेको व्यवस्थाले दिएकै छैन, अनि म कसरी गर्छु? अनि टेन्डर आह्वान गरिकन अनि मैले प्रचार प्रसार कसरी गर्न सक्छु? बाहिर हुने विभिन्न अन्तर्राष्ट्रिय मेला महोत्सवहरूमा हामीले भाग लिँदाखेरि स्पेस लिन्छौँ, कार्यक्रमहरू गर्छौँ, को चाहिँ टेन्डर हाल्न आउँछ? त्यसकारण वी हेभ टु अन्डरस्ट्यान्ड, वी हेभ टु बी भेरी प्र्याक्टिकल। यो विषय तपाईँले गम्भीर विषय उठाइरहँदाखेरि इन्टरनेसनल प्र्याक्टिस चाहिँ कस्तो हुन्छ? जुन अघि पहिला 1,00,000 डलरसम्म खर्च गर्न पाउने जुन अधिकार तपाईँहरूलाई थियो, त्यसमा पछिल्लो समयमा त्यो खरिद ऐनले ब्रेक लगाइदिइसकेपछि इन्टरनेसनल प्र्याक्टिस चाहिँ के छ, उनीहरूले कसरी गर्छन्? मैले सोधेँ यो कुरा, मलाई पनि साह्रै चासोको विषय भयो र इन्टरनेसनल प्र्याक्टिसमा हाम्रो जस्तो यस्तो अवस्था छैन।
दाबीको साथमा भन्न सक्छु र म जहाँ उत्तर दिनुपर्छ म उत्तर दिन पनि तयार छु. इन्टरनेसनल प्र्याक्टिस किन खरिद ऐन संसारका सम्पूर्ण देशहरूमा छन्, किनभने हामीले पनि अरू देशहरूका खरिद ऐनका ढाँचाहरूलाई पनि केही न केही तरिकाले साभार गरेका हौँला. तर अन्तर्राष्ट्रिय रूपमा खरिद गर्दाखेरि धेरै सहजताहरू अन्तर्राष्ट्रिय रूपमा अरू देशहरूले पनि अप्नाएको देखिन्छ. त्यो कुरा पर्याप्त रूपमा देखिन्छ र अन्य देशहरूले पनि त्यस्तै हाम्रै जस्तो देशहरू श्रीलङ्काले मालदिप्सले जस्ता देशहरूले अब इन्डिया अथवा अन्य देशहरूले पनि अन्तर्राष्ट्रिय रूपमा खरिद गर्नका लागि केही सहज प्रक्रियाहरू अप्नाएका छन्. यस्तो हाम्रो जस्तो कन्स्ट्रेनिङ बारले बनेको छैन. त्यो निकायलाई त्यसको भूमिका र त्यसको चासो र चाहना अनुसारको त्यो फ्लेक्सिबिलिटी उनीहरू दिने गरेका छन्. दिन्छ दिन चाहना अनुसारको फ्लेक्सिबिलिटी हुन्छ उनीहरूलाई त्यसपछि ओभरसाइट एजेन्सीहरूले हेर्ने कुरा त आफ्नो ठाउँमा छँदैछ, त्यो हेर्छ नै, हाम्रो पनि हेर्नुपर्छ. तर उसले खर्च गर्दाखेरि कम्फर्टेबल तरिकाले खर्च गर्छ. नत्र भने उदाहरणका लागि आइटिबी भन्ने एउटा मेला छ जो जर्मनीमा हुन्छ मार्चमा. इन्डियाले कहिलेकाहीँ होस्ट कन्ट्री एउटा आइटिबीको मेन ब्यानर कन्ट्री स्पोन्सर कन्ट्रीको रूपमा त्यसका लागि खर्च मात्रै 50,000 करोड लाग्छ. यदि नेपालले आइटिबीमा जता कतै नेपालको बारेमा ब्यानर अनि त्यसको लिफलेटमा पनि नेपाल चाहिँ होस्ट कन्ट्री होस्ट पार्टनर भनेर पार्टनर कन्ट्री भनेर हामीले देखाउन खोज्यौँ भने त्यसको खर्च 30,000 करोड 50,000 करोड लाग्छ. त्यो सार्वजनिक कुन चाहिँ सार्वजनिक खरिद संसारको सार्वजनिक खरिदले देशभित्रको सार्वजनिक खरिदले त्यो सम्भव हुन्छ होला त? त्यो त सम्भव हुँदैन नि. अनि टेन्डर आह्वान गरेर सम्भव हुन्छ त्यस्तो कुराहरू? त्यसको लागि त फ्लेक्सिबिलिटीको आवश्यकता त जरुरत छँदैछ नि. त्यसरी गइरहँदाखेरि त्यसको आउटपुट चाहिँ के हुन सक्ने तपाईँहरूको अनुमान छ? त्यसरी जाँदाखेरि त व्यापक प्रचार प्रसार हुन्छ नि त. जस्तो उदाहरणका लागि हामी डब्लुटिएम अब वर्ल्ड ट्राभल मार्केट लन्डनमा हुँदैछ, नोभेम्बरको पहिलो सातामा छ. अब त्यसमा हामीले एकदमै जबरजस्त तरिकाले नेपालको उपस्थिति देखाउन सक्यो भने किनभने भिजिबिलिटी इज भेरी इम्पोर्टेन्ट इन टुरिज्म. जब हरेक ब्रान्डिङमा भिजिबिलिटी हुन्छ एकदमै चिसोमा पनि कोका कोलाको प्रचार प्रसार किन भइरहन्छ? किनभने मान्छेको दिमागबाट यो कोका कोला भन्ने शब्द नहटोस् भनेर त्यो अफ सिजनमा पनि प्रचार प्रसार गरिन्छ नि त. त्यो भिजिबिलिटीका लागि हो है. आउट अफ साइट आउट अफ माइन्ड हुन्छ भन्ने एउटा मान्यता हाम्रो एक्जिस्टेन्स छ भनेर हाम्रो बारेमा के भने हामीले जति धेरै प्रचार प्रसार गर्न सक्छौँ नि नेपाल ओ माई गड सो मेनी नेपाल इज रियली मेकिङ सच अ ट्रेमेन्डस प्रमोसन एन्ड नेपाल इज कमिङ भेरी इम्प्याक्टफुल भेरी स्ट्रङ एन्ड इट इज कम अप विथ न्युअर प्रडक्ट्स आइटनरिज प्रोग्राम्स एक्टिभिटिज. यो खालको कन्सेप्ट आयो भने नेपालप्रति ए बाबा मान्छेलाई आज तत्कालै पो त्यसले आइटनरी सेट गर्न सक्ला त. तर त्यसको दिमागमा त रहन्छ नि त. विद्यार्थीलाई हामीले साना बच्चामा पढेका कुराहरू पनि यसो सोच्यौँ भने कता कता आजको दिनमा हामीले त्यो तारण शर्माले लेखेको घनघस्याको उकालो काट्दा भन्ने मैले क्लास 9 पढेको, अहिले पनि घनघस्या भन्ने त्यो ठाउँमा छ, त्यो क्षेत्रमा सुदूरपश्चिममा गयो भने मलाई अझै पनि कता कता त्यो घनघस्याको उकालोको फिलिङ आउँछ. भने कुनै पनि चाहे विद्यार्थी होस् चाहे अन्य सेक्टरमा काम गरेको होस् कुनै प्रोफेसनल होस् हरेक व्यक्तिले यसको बारेमा सुनिराख्यो भनेपछि त्यसको इम्प्याक्ट त अटोमेटिक हुन्छ नि. कहिले इमिडिएट पनि हुन्छ, कहिले काहीँ लामो समय पनि हुन्छ. अन्त्यमा नेपालको पर्यटन क्षेत्रको भविष्य तपाईँ कस्तो देखिरहनु भएको छ यत्रो लामो समय तपाईँ पर्यटन बोर्डमा काम गरिरहँदाखेरि? नेपालको अर्थतन्त्रमा सबैभन्दा बढी भविष्य सुनिश्चित भएको क्षेत्र नै पर्यटन क्षेत्र हो दाबीको साथमा भन्न सक्छु. किनभने पर्यटन क्षेत्र यस्तो क्षेत्र हो जसको वान टाइम इन्भेस्टमेन्टले सधैँभरि हामी बेनिफिट लिन्छौँ. पर्यटन क्षेत्र यस्तो सफ्ट पावर हो, डिप्लोमेसी हो, हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धका लागि पनि पर्यटन क्षेत्र इम्पोर्टेन्ट छ. इकोनोमिक डिप्लोमेसीको लागि पनि सब पर्यटन क्षेत्र महत्त्वपूर्ण छ र हाम्रा दुईवटा ठुला ठुला इकोनोमिक जाइन्टहरू पनि बसेको त्यसको बिचमा त्यत्रो पपुलेसन संसारका सबैभन्दा धेरै ठुलो पपुलेसन भएको अलमोस्ट 3 बिलियन पपुलेसनको बिचमा हामी अवस्थित छौँ भने पपुलेसनको हिसाबले पनि र लोकेसनको हिसाबले पनि र इकोनोमी यत्रा ठुल्ठुला इकोनोमीको हिसाबले पनि नेपालको पर्यटनको त कुनै विकल्पै छैन. यदि संसारमा कुनै यस्तो देश छ जहाँ पर्यटनको विकल्प छैन भनेर हामीले लिस्ट गर्नु पऱ्यो भने नेपालको हकमा पर्यटनै हो. भलै अन्य पाटाहरू छन्, अन्य हाम्रा आर्थिक एक्टिभिटीलाई बढाउने छन्, हाइड्रो पावर डेफिनेटली छ, यसको पनि केही लिमिटेसन होला, इन्भेस्टमेन्ट इन्टेन्सिभ होला, तर पर्यटनको त विकल्पै छैन. त्यसकारण पर्यटन टुरिज्म इज गोइङ टु बी मेन स्टे अफ नेपाल्स इकोनोमी र यसलाई हामीले जतिसक्दो राष्ट्रले यसलाई प्राथमिकताको रूपमा लिएर र जतिसक्दो यसमा भएका बटलनेकलाई हटाएर कनेक्टिभिटी बढाएर र एयर फेयरलाई घटाउने प्रक्रियामा अगाडि बढाएर प्लान एन्ड पोलिसीलाई अझ समय सापेक्ष गराएर पर्यटनलाई हामीले हाम्रो इकोनोमीको मेन स्टे बनाउनुको कुनै विकल्प छैन र पर्यटन नेपालको सुन्दर भविष्यको सबैभन्दा महत्त्वपूर्ण क्याटलिस्ट हुनेछ र त्यो हुने त्यसको कुनै विकल्प छैन र नेपाल इज
going to experience a very good upsurge in the tourism activity. हस तपाईको समय र तपाईको विचारको लागि तपाईलाई धन्यवाद. धन्यवाद. दर्शकबिन्दु आउनुहुन्थ्यो नेपाल पर्यटन बोर्डका मार्केटिङ डिपार्टमेन्ट प्रमुख लक्ष्मण गौतम. आजको एपी टक टाइमको समय सकेको छ. बिदा दिनुहोस्. नमस्कार. NIC Asia presents AP Talk Time. Title sponsor NIC Asia. Bank pani, saathi pani, ramro pani, hamro pani.